आइसक्यो अब घुमन्दै कुदा। हेलो गाइज, गुड मर्निङ है। अब अरू के छ त, अब हामी मर्निङ वाक जाँदैछौँ। कता हो थाहा छैन अहिले। लेट्स सी। ल गाइज अब हिँडेको हामी है। मेरो कपाल चाहिँ के हो यार। हामी चाहिँ यता किर्तिपुरको ग्राउन्ड आइसक्यो अनि दाइले 1 महिना अगाडिदेखि नै घर जाने धनगढीको टिकट हेर्दैछन्। बुक भइसक्यो 40% भन्ने लगाइरहेको छ। अब के हुन्छ थाहा छैन। यो चाहिँ बिग मार्ट छ। दसैँ थाहा छैन यार मलाई। दसैँ आउनु लाग्यो नि त्यही भएर सबैले बुक गरिसके। अब प्लेनको टिकट हो कि यसको दाइ? प्लेनको प्लेन त प्लेनै हो तर पाउनु पऱ्यो भन्ने कुरा। अब त 15,000सम्म पुग्छ होला धनगढीको। यार बट दिल्ली जानु सस्तो हुन्छ। यहाँ पछिको भ्यू चाहिँ भइहाल्यो राम्रो आइरहेछ। कतिको चाहिँ दसैँ हेर त। दिस भ्यू नट दिस भ्यू, दिस भ्यू इज दिस भ्यू। नट भ्यूहरू लुक एट दिस भ्यू and look at background. दामी छ है। हामी वाकमा हिँडिरहेछौँ। ब्याकग्राउन्डमा दामी भ्यू आइरहेछ। अनि यो मान्छे चाहिँ के अरे सेप्टेम्बरको टिकट बुकिङमा बिजी छ घर जाने धनगढीको। एउटा पनि गाडी पाएको छैन। सबै के गाडी कि मतलब एउटा पनि प्लेन पाउनु त पाएको छ तर लगभग मिनिमम 10,000देखि स्टार्ट छ अहिलेदेखि नै। 11,000। हामी चाहिँ यता किर्तिपुर 5 पृथ्वी चोक आइयो है। हामी चाहिँ पृथ्वी चोक 5 किर्तिपुर 5 पृथ्वी चोक आइयो है। यहाँ चाहिँ भुवन दाइ हुनुहुन्छ। आइएम है। हामी चाहिँ त्यो माथिसम्म कहाँसम्म पुगिन्छ वाकमा त्यहीसम्म पुग्नु लाग्यो है। हामीलाई थाहा छैन। यहाँबाट देखिरहेछ यस्तो भ्यू है गाइस। घाम लागिसक्यो है। हामी घाममा भिटामिन डी दिँदै हिँडिरहेछौँ अरे कि उल्टो भयो यस्तरी। यताको चाहिँ भ्यू यस्तो छ है। पुरा भर्खरै घाम लाग्यो। 6 बजेको घाम हो है। अनि भुवन दाइ अगाडि छन्, म पछाडि छु। आज हामी काठमाडौँ पिस प्याकबाट जाने प्लान छ हाम्रो। केही देखेको छैन। बल्ल देखेँ। बल्ल उज्यालो देखिरह। भिटामिन डी दिँदै हामी काठमाडौँ पिस प्याकबाट जान्छौँ हामी। पृथ्वी चोक आइयो हामी है। यहाँ चाहिँ पृथ्वीनारायण शाहको मूर्ति पनि छ। देश हो जीवनलाई त्यही केही छैन राम्रो। यहाँ भ्लगमा त एक्ज्याक्ट भन्नु न, थाहा नभएको कुरा नभनिदिनु न। हाम्रो हेर्ने दर्शकहरूले पनि जे पाइ त्यही भन्दो रहेछ नि सोध्छन्। हामी यो पृथ्वी चोकबाट अब लाग्यौँ माथितिर। स्टे ट्युन है गाइज है। हामी चाहिँ काठमाडौँ पिस प्याकबाट जानु लाग्यो अब होइन। अनि भुवन दाइ अगाडि हिँड्दा छन्, म चाहिँ यहाँ छु होइन। अब चाहिँ हामी चाहिँ प्रवेशद्वारमा पुगिसक्यौँ होइन। अब यहाँ माथि उभिन्छौँ अब यहाँ अगाडिबाट। सिधै माथि होइन गराङमा हिँड्नु दाइ। अब भराङ हिँड्न मजा आउँछ। बासामुर हाइकिङ हिल पनि जाँदो रहेछ। चन्द्रगिरी हाइकिङ रोड पनि रहेछ। पैदल मार्ग भस्मा सर सैटेनबाट यहाँबाट हाइकिङ जानु मिल्ने रहेछ। यो बनाउनु लागिसकेको थियो। यहाँ हाइकिङ ट्रायल हेर्नु। अनि हामी यहाँबाट चाहिँ उकालो लाग्छौँ है गाइस। काठमाडौँ पिस प्याकबाट जाने दाइ। दाइले के भने त्यो क्लिप कट चाहिँ हुन्न, रय एन्ड रियल हुन्छ है। अनि हेर्नु जङ्गल यस्तो छ। अब हामी जाँदैछौँ। ओहो खतरा छ है बाटो चाहिँ। दाइ हिँड्दै अलि अगाडि पुगिसक्यो। हामी अलि अगाडि पुग्यो है। हामी। अनि चाहिँ म यहाँ छु। बाटो चाहिँ यस्तो छ है। पुरा खतरा छ तर ठाउँ चाहिँ है। ठाउँ चाहिँ खतरा छ। यतातिर बस्ने ठाउँहरू पनि छ।
हामी चाहिँ सर्ट हाइकिङमा छौँ है, अरू मान्छेहरू पनि छन् यहाँ। अनि चाहिँ थोरै माथि आइसक्यो, यस्तो छ। हामी हिँड्दै हिँड्दै चाहिँ होइन यहाँसम्म आइसक्यो, स्ट्याचुसम्म है, स्ट्याचु छ है। माथिहरू मान्छे वाकमा गइरहेछन्, यहाँबाट भगवान दाई फोटो लिइरहेछन्। यो चाहिँ तलको भ्यू भयो, वाइल्ड भ्यू छ। बुझ्दै यस्तो छ। हामी स्ट्याचु पनि पुग्यो बुद्धको। यहाँ चाहिँ यस्तो लेखेको छ है, लेखेको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ। अब हामी हान्ने माथि लाग्छौँ है, काठमाडौँ पिस प्याकबाट चाहिँ हान्ने अझ माथि छ। भगवान दाइ अब हेरेछन्, अब बुद्ध भगवान् सब यस्तै थिए सेम भन्दैछन् है। कपाल पनि यस्तै हो भन्दैछन्। कपालमा चाहिँ हेर्नु छ के आएर बसिरहेछ, कपाल हेर्नु चाहिँ। अनि चाहिँ अब चाहिँ यहाँबाट हामी माथितिर पुग्लेको। अब यहाँबाट हामी 20-25 मिनटमा माथि टपमा पुग्न सकिन्छ कि भन्ने हो। हेरौँ अब रोड चाहिँ यस्तो छ है, रोड चाहिँ यस्तो छ। अब 20-25 मिनटमा माथि पुग्न सकिन्छ कि भन्ने हो। भगवान दाइ सुरुमा हिँड्नु, पछि हिँड्नु भने हराउनुहुन्छ भनेर अब भगवान दाइले अगाडि हिँड्छ। म कुहिरो लगाइरहेछ, जङ्गलभरि कुहिरो लगाइरहेछ। हामी थोरै आधी बाटोसम्म आइयो, अब आधी बाटो अब हिँड्न अझ बाँकी छ। हामीभन्दा अगाडि आएको मान्छेहरू अलि अगाडि पुगिसक्यो। हामी अब पुग्न लाग्यो काठमाडौँ पिसबाट। बाटोमा छौँ है, बाटोदेखि देखिने थोरै माथि छ। अहिलेदेखि भ्यू यस्तो छ है तलपट्टिको। अनि अबको 1-2 मिनटमा हामी सिधै माथि पुगिन्छ। तल पुरा बादल मतलब कुहिरो न कुहिरो छ। माथि जाने see how nature, tree, flower, grass grow in silence. See the sun, the moon, the star, how they move in silence. We need to silence to be able to touch soul. हेर म यता ट्याक्क काठमाडौँ पिस भ्यागबाट बन्दैछ, यहाँ जाँदैछौँ। कस्तो छ शान्त, के अरे कस्तो छ ठाउँ भनौँ न कि यहाँ शान्त। मर्निङ वाकमा हामी यहाँसम्म आइसक्यो। यो चाहिँ बन्दैछ है। यो चाहिँ कम्प्लिट चाहिँ भएन, यो बन्न बाँकी नै छ। यस्तो छ है देखिने भ्यू। यस्तो पुरा बादलहरू मतलब कुहिरोहरू छ तलतिर। काठमाडौँ पिस प्यागोडा है, वर्ल्ड पिस प्यागोडा काठमाडौँ टु क्रिएट अ स्केयर ल्यान्ड अफ कम्पेरिजन एन्ड रेस्पेक्ट हियर। कोअपरेसन बिट्विन समितिहरूले मिलेर बनाएर चाहिँ पछि यस्तो देखिन्छ यहाँ, यस्तो छ यो चाहिँ।
हेर्नु आज यहाँ कुहिरोले केही पनि देखेको छैन है। हामी बादल भन्छ कि कुहिरो भन्छ यसलाई। यहाँ भुवन त यहाँ छन् होइन, म यहाँ छौँ। पारीको साइड फेरि खतरा देखिरहेछ। यो साइड चाहिँ उज्यालो चम्पादेवी साइड, चम्पादेवी भन्दा चाहिँ के थियो चन्द्रगिरी साइड उज्यालो देखिरहेछ। माथि कुहिरो छ है। आकाश चाहिँ राम्रो देखिरहेछ। माथि त बादल होला, तल कुहिरो छ। भुवन त यहाँ छन्। अब हामी यहाँ काठमाडौँ पिस प्यागोडा पुगेर अब फर्किन लाग्यो। एकैछिन रेस्ट गरेर मेडिटेसन गरेर अब हामी कफी खान्छ। अनि त्यहाँको त्यो कफी खाएको नि तपाईँलाई देखाउनेछौँ। त्यहाँ देखाउँछु हामी। आज भाइको स्पोन्सर हो, ब्लगरको स्पोन्सर। नो एन्ड नेभर। किन दाइले भनेको कफी खुवाउँछु भनेको फर्स्ट टाइम हामी चन्द्रगिरी साइडतिर जाँदाखेरि, सेकेन्ड टाइम भनेको चाहिँ कहाँ कफी खुवाउँछु भने एक्चुअली त्यहाँ हामी बाघ भैरव मन्दिर जाँदाखेरि कफी खुवाउँछ। दुईचोटि नै खुवाएन, तर हिजो जुस खुवाएँ। त्यो बेला मैले केरा पनि खुवाएँ दाइलाई। त्यहाँ कन्सिल आउट भयो। अब कफी खुवाउनु बाँकी नै छ। केरा मतलब बनाना। What done is done, what gone is gone. One of life lesson is learning how to move on. It's okay to look back and think of fond memory, but never stop moving forward. Never tell your problem to anyone. 80% don't care and only 20% are glad you have them. Be happy with nothing and you will be happy with everything. Keep silent. Tani. Namaste. How to divine in you. Silence and smile are powerful, too powerful in this word. Smile is the way to solve many problems, and silence is the way to avoid many problems. When you bow deeply to the universe, it bow back. When you call out the name of the God, it got inside you. हामी चाहिँ अब अघिल्ले गएर यहाँदेखि यो शान्त ठाउँ छ। यो धेरै शान्त ठाउँ छ। धेरै नै शान्त ठाउँ छ के हो। यस्तो ठाउँ चाहिँ बन्दैछ। बन्यो भने धेरै राम्रो देखिन्छ। तल छ नि कुहिरो लागिरहेछ। यो शान्त ठाउँबाट हामी अब फर्केको। अब ओह्रालोबाट छ है। अब हामी यसमा खतरा चिप्लिन्छ है। मेरो चप्पल जानु पाइले चिप्लिन्छ शान्त ठाउँमा। भुवन दाइ पिक्चरहरू लिँदैछन् है, फोटोहरू। लाइट चाहिँ एन्टी पर्छ। यतातिर जुगाहरू पनि लाग्छन् है। अहिले त लागेको छैन। अस्ति अलिक गाह्रो छ यार बाटो भइहाल्यो। हिँड्दाखेरि नि ध्यानपूर्वक हिँड्नुपर्छ, फेरि नत्र त सिधै चिप्लेर मुनि पुगिन्छ। स्टे ट्युन है गाइज। हामी अब सिधै तल रोडमा पुग्छौँ। हामी हिँड्दै थियौँ है, अनि बाटोमा हामीले चाहिँ यहाँ टोपी झुन्डेको देख्यौँ होइन। कसैको टोपी खस्यो होला, अनि त्यहाँ हामीले त्यहाँ कसै मान्छेले राखिदियो होला होइन झुन्डाएर। कोही हुनुहुन्छ अनि मेरो भ्लग हेर्ने आउनु लिन अरे कि मेरो भ्लग हेर्ने मेरो केटाहरू बाहेक कोही छैनन्। एक दिन अवश्य 10-12 जना एक्स्ट्रा हुनेछन्। ल हेर्नु यहाँ यस्तो भ्यू देखिरहेछ। भ्यूसहित म पनि छु यहाँ, अनि भुवन दाइ पनि छन् त्यहाँ। अब हामी अब सिधै तल गएपछि देखाउँछौँ। बाटो अप्ठ्यारो छ कि त्यही भएर यस्तो हिँड्दाखेरि चिप्लो हो नि त। त्यति अप्ठ्यारो त बाटो होइन, चिप्लो। अहिले बिहान शीतमा चिप्लो छ। ल म चप्पल लाएर आएको थिएँ, अनि हिँड्दाखेरि धेरै चिप्लो भएर चाहिँ चप्पल हातमा समातेर चाहिँ ओर्लिरहेको छु। भुवन दाइ चाहिँ जुत्ता लाएर आएको थिएँ, त्यो दौडिरहेको छु अगाडि अगाडि। कहाँ चिप्लिन्छु भन्ने डर छ। हामी मन्दिर माथि पिस प्यागोडा, काठमाडौँ पिस प्यागोडा पुगेर अब तल झरिसक्यो। भुवन दाइ थोरै तल पुगिसक्नु भयो। अब म चाहिँ अब एकैछिनमा अब रोडमा नि पुग्नु लागिसक्यो। रोड पनि हिँड्छु तल। अब रोडमा पुगिहालिन्छ। भुवन दाइ त अगाडि धेरै अगाडि त्यहाँ मन्दिरतिर पुगिसक्नु छ अगाडि। गणेश भगवान् थियो यो। अब दाइ यहाँ छन्, अब टिको लगाइदिन्छन् अगाडि होइन।
अनि टिको लगाएपछि त केही प्रसाद पनि दिनु पऱ्यो अब दाइले प्रसाद दिएन नि ठिक छ होइन त्यसको उपलक्ष्यमा म कफी माग्छु ए गणेश थान हामी चाहिँ एरिया 25 को उसमा आइसक्यो बस्नु मिल्दैन माथि यतातिर साइडतिर यताभित्र छैन हाल मात्र यता छ कफी खान आएको हामी चाहिँ कहाँ आएको दाइ किन दाइले आज एरिया 25 लागि घन्टी बजाउनु पर्छ दाइ यहाँ चाहिँ किन के हो भन्नु भइसक्यो यहाँ भूपेन्द्रहरूले गर्ने जिम चाहिँ हेरियो है गाइज भूपेन्द्रहरूले गर्ने जिम चाहिँ यो भुवन दाइ र म चाहिँ यहाँ आइसक्यो बस्नु यहाँ पनि सरसफाइ भइसक्यो रहेछ चिप्ले धन्नले उसिटिएन म अब हामी कफी मगाएको छ सिङ्गल सर्ट अमेरिकामा सिङ्गल सर्ट जम्मा 150 रहेछ एउटाको डबल सर्ट कति रहेछ त्यसै अब डबल सर्ट भनौँला नि त यो खाएपछि एक लोट खाएपछि स्न्याक्स मगाउनु त खानेकुरा भूपेन्द्रले एरिया 25 मगाउँछ पक्नु पाउनु दसैँपछि यहाँको यो एरिया 25 को जिम दाइ जोइन 3 मन्थको प्याकेज नलिँदा नि हुन्छ 1 मन्थ पनि पाइन्छ तर झ्याउ हुन्छ नि अब टाइम छैन नि त अरू काम हुन्छ दसैँपछि जोइन गर्छु भने हेरौँ के हुन्छ स्पोन्सर त पाउनु होला पक्कै स्पोन्सर भेटिहाल्छ अब हामीले अमेरिकानो सिङ्गल सर्ट मगाएको अब आउँदैछ टाइम लाग्छ होला हामी भर्खर पानी आयो हामी चाहिँ एरिया 25 मा चाहिँ कफी खाएर निक्लेको अब केटाहरू यहीँ जिम गर्थेँ केटाहरूसँग पनि भेटघाट भयो अब चाहिँ अब घर जानु लाग्यो 8 बजी चाहिँ 8:30 भइसक्यो यतातिरको भ्यू चाहिँ यस्तो छ है गाइज फिटनेस एरिया हो यो चाहिँ यहाँ चाहिँ जिम पनि छ अब हामी कफी खाइयो त है कफी खाइयो हामीले अमेरिकन सिङ्गल सर्ट केटाहरूले डबल सर्ट खाए अनि गफ गऱ्यो रमाइलो पनि गफ गऱ्यो रमाइलो पनि गरियो अनि हामीले प्लान अब प्लान गराइयो अब योङ्गरको के अरे योङ्गर स्टोनरको लाइभ हुँदैछ अरे तल अन्जुमहरूको ग्रुपको अर्जुन तलाको अब त्यहाँ अब इभेन्टमा अब आज टिकट खुल्छ भने अब हामी तल अन्जुमको लाइभ वर्ल्ड वाइड लाइभ के अरे उस भइरहेछ कि अनि त्यो चाहिँ लाइभ पर्फर्म भइरहेछ अब काठमाडौँमा आज टिकट खुल्छ खल्ती एपमा भने अब हामी हेर्न जान सक्छौँ त्यो कुरा पनि भयो अनि सेप्टेम्बर 13-14 हामी ट्रेक जाने कुरा पनि भइसक्यो अब कहाँ ट्रेक गइन्छ थाहा छैन एबिसी एभरेस्ट बेस क्याम्पसम्म जाने प्लान भइरहेको थियो अब के हुन्छ थाहा छैन अब त्यो केटाहरूले प्लान गर्दैछन् साग छ यहाँ छ त मैले साग खै त हो साग साग कुन साग खोज्या ए सरी साग देख्दैनन् दाइ आँखा देख्दैनन् क्या अहिले त्यही भएर त साग खान आएको आँखा राम्रोसँग देख्दैन नि त्यही साग खान आएको साग आइसक्यो अब हामी 1.5 लिटर मही र आधा लिटर दही किन्दैछौँ दाइहरू यहाँ उसमा गइरहेछन् अब यहाँ दाइ किन्छन् दाइले चाहिँ मही लिएर आएँ मैले चाहिँ साग लिएँ अब हामी रुम जाँदैछौँ के खुले आयो हेर त होइन अर्को आजदेखि हाम्रो कन्सल्टेन्सीको प्रचार गरे दाइ तपाईँको कन्सल्टेन्सीको नाम के हो ग्रो एन्ड ब्रिज प्राइभेट लिमिटेड कुन देशमा एप्लाई हुन्छ त्योबाट कोरिया र जापानको लागि एप्लाई गर्न छ भने गोरु कन्ट्याक्ट भुवन महर फोन नम्बर चाहिँ कहाँ मलाई कन्ट्याक्ट गर्दा नि भयो युट्युबको कमेन्ट सेक्सनमा गाइज म रुममा आइसकेँ हाम्रो खानासाना पाकिसकेछ अब साग बनाउनु मात्र बाँकी छ हाम्रो भाइ कुक चाहिँ उहाँ हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो पढ्ने विद्यार्थी राम्रोसँग पढ्नु होला अनि मेरो भ्लग इन गरिदिनु न त अब यहाँ सकिन्छ सबले सब्सक्राइब गर्नु लाइक गर्नु भनिदिनु त ल साथीहरू सबैले अब दाइलाई सपोर्ट गरिदिनु पऱ्यो होइन दाइको अब भ्लग अब डेली आउँदैछ होइन राम्रो हुँदैछ भनौँ न अब हजुरले सक्ने सहयोग गरिदिनु पऱ्यो त्यही भन्न चाहन्छु लाइक सब्सक्राइब सेयर कमेन्ट पनि हालिदिनु सबै गरिदिनु पऱ्यो त्यही भन्न चाहन्छु ल यस्तो गरेर ढ्याप्प गर न